अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले पार्टीले प्रचण्ड पथको कार्यदिशालाई छोड्नु गलत भएको बताएका छन् बिहिबार काठमाडौँमा आयोजित जनसांस्कृतिक महासंघ नेपालको सातौं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री शर्माले पार्टीले तत्कालीन अवस्थामा लिएको प्रचण्ड पथ र एक्काइसौं शताब्दीको जनवादलाई छोड्नु पार्टी केन्द्रीय समितिको गम्भीर गल्ती भएको बताएका हुन् प्रचण्ड पथभित्र सबै वर्ग जाति लिङ्ग र समुदायको भावनाको संश्लेषण रहनुको साथै सामाजिक अन्तर समाधान गर्ने वैचारिक संश्लेषण रहेको उनको भनाइ छ यसलाई केही पनि होइन जस्तो गरी फ्याँक्दा अहिलेको अवस्थामा पार्टीमा निराशा पैदा भएको उनले बताए अर्थमन्त्री शर्माले माओवादीले आफ्नो नेतृत्वमा भएको परिवर्तनको स्वामित्व लिन नसकेको उल्लेख गरे माओवादीले विद्रोह वा चुनावको सम्बन्धमा पनि दोधारे कुरा गरेका कारण पार्टी वैचारिक रूपमा अस्पष्ट भएको अर्थमन्त्री शर्माले बताए हामीसँग भएको विचार हामीले प्रचण्ड पदका शताब्दीको जनवाहको जो संश्लेख गरेका थियौँ त्यसको सही सदुपयोग र कार्यान्वयन गर्ने कुरामा नयाँ सन्दर्भमा त्यसलाई विकसित गरेर जानुपर्ने आवश्यकतालाई छोडेर हामीले त्यसलाई हापिदियौँ मानौ त्यो केही पनि थिएन त्योभित्र बलिदानीको संश्लेषण त्योभित्र सबै वर्ग जाति लिङ्ग समुदायको भावनाको संश्लेषण त्योभित्र हजारौँ घाइते योद्धाहरूको त्याग र वीरताको संश्लेषण त्योभित्र भएका सामाजिक अन्तर्विधलाई समाधान गर्ने वैचारिक संश्लेषणलाई के पनि होइन जस्तो गरेर फ्याँकिदिउँ पार्टी केन्द्रीय समितिले गम्भीर गल्ती गर्यो त्यसको परिणाम त्यसलाई नयाँ संश्लेषण गरेर जानुको सट्टा फ्याँक्नुको कारण आज निराशा पैदा भएको त्यसले विकेन्द्रीकरण गर्यो पार्टीमा फुट विभाजन भयो र एउटा प्राधिकार पार्टीले जो प्राधिकार प्राप्त गरेको थियो नेतृत्वले जो प्राधिकार प्राप्त त्यो समाप्त भयो र हामी कमजोर भयौँ र हामीले त्यही कमजोरीलाई लिएर शार। हाम्रा सकारात्मक पक्षहरूलाई हामीले छोड्यौँ र हामीले हामीले गरेका उपलब्धिप्रति हाम्रो बलिदानीप्रति हाम्रा महान सेतुले गरेको बलिदानीप्रति गर्जिएर यो हामीले गरेका हौँ हामीले गरेको परिवर्तन भन्न सकेनौँ अर्थमन्त्री शर्माले राष्ट्रको समृद्धि आत्मनिर्भरता र राष्ट्रिय स्वाधीनताको पक्षमा नयाँ जागरण पैदा गर्नुपर्ने आवश्यकता औल्याए देशमा गरिबी र बेरोजगारीको अन्त्य गर्दै उत्पादन र आत्मनिर्भरताको नेतृत्व गर्नु तथा श्रमको संस्कृति बसाल्नुपर्नेमा उनले जोड दिए